नमस्कार। हामी यति बेला नेपाल र चीनको उत्तरी नाका खासा बजार देखिने गरी हामी यो नाकामा आइपुगेका छौँ। आजको जनताको इजलास कार्यक्रम हामी यही उत्तरी नाकाबाट प्रसारण गर्न गइराखेका छौँ। हुन त नेपालको राजनीतिमा यति बेला सत्ता समीकरणका लागि दौडधुप चलिरहेको छ। प्रचण्ड प्रधानमन्त्री बन्ने कि शेरबहादुर देउबा बन्ने कि अथवा राजपाबाट प्रधानमन्त्री बन्ने भन्ने दौड चलिरहँदा प्रधानमन्त्री ओलीको पनि अर्कै खेल छ। आफ्नो सत्ता समीकरण बचाउनका लागि जसपाको साथ दिन उनी तयार देखिएका छन्, तर जसपाले उनीलाई साथ दिइरहेको अवस्था छैन। सत्ता समीकरणका लागि यो भइरहेको लुचाचुडी र दौडले कहिले अन्त्य पाउला अझै भन्न सक्ने अवस्था छैन। तर एकातिर राजनीतिक उतार चढाव र सत्ता समीकरणको खेल चलिरहँदा नेपालको उत्तरी नाकाबाट केही कन्टेनरहरू भित्रिएका छन्। भूकम्पपछि लामो समय अथवा कोरोनापछि त झनै ठप्पै जस्तै भएको उत्तरी नाका केही चलायमान हुँदैछ। हुन त देशको सडकको अवस्था दुरावस्था देख्न सकिन्छ। सडकमा सहज रूपमा सामान जाने र आपूर्ति गर्न समेत देखिँदैन। तर त्यसले केही हदसम्म उत्तरी नाका केही चलायमान भएपछि अब व्यवसाय पनि केही खुसी देखिएका छन्। व्यवसायीले भन्दै थिए हाम्रो सामान महिनौँदेखि नाकामा थन्कियो, नाकामै कुहियो र हाम्रो लगानी खेर गयो भनी उनीहरू गुनासो गर्दै थिए। त्यसलाई केही सहजताका साथ कोरोनापछि ठप्प भएको नाका केही सुचारुता भएको छ। तर व्यवसायीले कति सामान आपूर्ति गर्छन् भन्ने कुरा अहिले देखिएको छैन। अझ अर्को भन्नुपर्दा नेपालबाट निर्यात हुने विभिन्न वस्तुहरू भने यति बेला निर्यात भइसकेको अवस्था छैन। त्यो निर्यात गर्नका लागि नेपाल सरकारले कूटनीतिक रूपमा पहल गरोस्। हामी यो नाकामा आउँदा भन्न चाहन्छौँ, हामीले बेलैमा कोरोना सङ्क्रमण अन्य देशमा देखिँदा नाकाहरूमा कडाई गरेको भए कोरोना सङ्क्रमणले नेपालमा भयावह अवस्था हुने देखिँदैन। किनकि यो उत्तरी नाकामा अहिले पनि नेपालीहरू सहज रूपमा आफ्नो पुलमा समेत जान पाउने अवस्था देखिँदैन। चिनिया पक्षले आफ्नो सामानहरू कसरी सुरक्षा सतर्कता अपनाएर नेपाल भित्र्याइएको छ भन्ने एउटा उदाहरण यो उत्तरी नाकामा देख्न सकिन्छ। जनताले सहज रूपमा सामान आपूर्ति होस्, सहज रूपमा सहुलियत रूपमा सामानहरू घरमा लिन पाइयोस् र सहज रूपमा दैनिक उपभोग्य सामग्रीको खरिद गर्न पाइयोस् भन्ने मात्रै आशा छ। राजनीतिक लुचाचुडीको केही मतलब छैन। हो, राजनीतिक सच्चियो भने राजनीतिक सत्तामा बस्नेहरू केही सच्चिए भने जनताको खुसीका लागि, जनताको पक्षका लागि नेपालले विकास गर्न अझै बाँकी छ। छिमेकी देशसँग केही सिकोस्। राजनीतिक सत्ता लुचाचुडीमा मात्रै होइन, विकास निर्माणमा पनि छिमेकी देशले मारेको फड्कोलाई केही सिक्न हाम्रा राजनीतिज्ञहरूलाई सद्बुद्धि दियोस्। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। वान वे डाइरेक्सनमा खोलेको हुनाले चाहिँ निर्यात हुन सकेको छैन। अनि दिनको त्यो 250 वर्ष हेर्नु, अनि यो कमाइले त हाम्रो खाना त पुग्दैन। यसलाई चाहिँ लाइफलाइन यो बोर्डरलाई बनाइयोस् भन्ने मेरो चाहिँ एकदमै ठुलो इच्छा हो। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी तातोपानी भन्सारको निर्यात र आयातको अवस्था बारेको एक रिपोर्ट, त्यस्तै गरी भन्सार कार्यालयबाट कसरी सामानहरू पठाइन्छ र भन्सार कार्यालयमा मजदुरहरूले कसरी काम गरिरहेका छन्, उनीहरूको आम्दानीको स्रोत कति छ भन्ने विषयमा तयार पारेको स्थलगत वास्तविकता पनि देखाउँदैछौँ। त्यसै गरी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीसँगको कुराकानी पनि हामी यहाँलाई
प्रस्तुत गर्नेछौँ। त्यस्तै अर्को विषयमा नेपालमा उत्तरी नाकाबाट पहिलोपटक रासायनिक मल भित्र्याइएको छ। यो कसरी सम्भव भयो र कति मल नेपालमा भित्र्याइयो भन्ने विषयमा तयार पारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो भए हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। तपाईँको समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, नेपालको उत्तरी नाका चीनसँग जोडिएको नाका हो तातोपानी, जहाँ तातोपानीबाट भूकम्पपछि निकै कम मात्रै सामग्रीहरू भित्रिरहेको छ। त्यसमा झनै नेपालमा कोरोना सङ्क्रमण फैलिएपछि भने झनै ठप्पै जस्तै बन्यो। दैनिक 2-3 वटा कन्टेनर मात्रै नेपाल भित्रिए, जसले व्यवसायीका महिनौसम्म जो सामग्रीहरू आयातका लागि सामग्रीहरू बनाइएका थिए ती सामग्रीहरू नाकामै कुहिनेसम्म अवस्था पुगे। तर नेपाल सरकारले धेरै चासो देखाएन। चीन सरकारले नेपालमा कोरोना सङ्क्रमण वात्तै बढेको भन्दै सामान निर्यात गर्न मानेन र नेपालबाट आयात पनि गरेन। यसले सर्वसाधारणहरू निकै मर्कामा परे, व्यवसायीहरू मर्कामा परे। के छ त पछिल्लो उत्तरी नाकाको अवस्था? हेरौँ यो रिपोर्ट। नेपालको उत्तरी नाका तातोपानी अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पटक पटक बन्द हुँदै खुल्दै गर्ने यो नाकामा यति बेला पनि सामान आयात गर्न कठिन परिरहेको छ। भूकम्पका कारण भौतिक संरचना ध्वस्त भएको भन्दै चिनिया पक्षले नाका खुलाउन आनाकानी गर्यो। हुन त नेपालको सीमा नाकामा भूकम्पले भन्सार कार्यालयदेखि सडक नै भत्काइदियो, जसका कारण आवत जावतमा समस्या आयो। चीन नाका सुचारू गर्न केही सकारात्मक देखिएर केही कन्टेनरबाट सामान नेपाल भित्रिँदै थियो। तर पुनः नेपालमा कोरोना सङ्क्रमण वात्तै बढेपछि चीनले नाका पूर्ण रूपमा बन्द गर्यो। चिनिया सुरक्षाकर्मीले पुलमै काँडेतार लगाएर नेपालका सुरक्षाकर्मीलाई समेत नजिक पर्न दिएनन्। कोरोना पछि झन्डै 8 महिना ठप्प रहेको उत्तरी नाकामा अहिले पनि चिनिया सुरक्षाकर्मीले पुलको गेटसम्म पनि जान दिँदैनन्। अहिले मितेरी पुल बुहारीसम्म चिनिया कन्टेनरले सामान ल्याइदिने गरेका छन्। कोरोना संक्रमण रोकथामका लागि नाकामा उच्च सावधानी अपनाउँदै चिनिया व्यापारीले अलपत्र परेको नेपाली व्यवसायीका सामान नेपाल पठाउन त सुरु गरे, तर पनि नाकामा अझै सहज छैन। अहिले नेपाल तर्फको पुरानो भन्सार कार्यालयमा चिनिया कन्टेनरले नै सामान पुर्याउन आउने गरेको छ। स्वास्थ्य मापदण्डको नयाँ मोडालिटी लागू भएपछि सामान आयात सुरु गरिए पनि दैनिक 4-5 वटा मात्रै कन्टेनरमा सामान आउने गरेको छ। यति बेला चीनबाट नेपालतर्फ आइरहेको कन्टेनर हामीले देखिरहेका छौँ, जो नेपाल लामो लकडाउन पछि जो देशमा कोरोना सङ्क्रमणका कारण चीन सरकारले बन्देज लगाएको थियो, जो नाकाबन्दी जस्तै गरेको थियो, त्यो समस्यालाई यति बेला भने हल भएको भन्न सकिन्छ। केही मात्रामा दैनिक रूपमा कन्टेनरहरू यसरी चाइनाबाट नेपालतर्फ भित्रिरहेका छन्। यसले पनि देखाउँछ नेपालका नाकाहरू चीनको नाका अलिकति केही सहज भएको हो कि भन्ने पनि देखाएको छ। तर जति कन्टेनरहरू सामानहरू नेपाल भित्रिनु पर्ने त्यो भित्रिएको छैन। अझ अर्को कुरा जानकारी गराउँ, यति बेला चीनबाट नेपालमा सामान भित्रिरहे पनि नेपालबाट निर्यात भने भइरहेको छैन, किनकि चीनबाट सामानहरू भित्रिरहेको छ, तर नेपालबाट जो सामानहरू निर्यात हुनुपर्ने त्यो निर्यात भने अझै पनि हुन सकेको छैन। हामी अर्को तपाईँलाई अर्को कन्टेनर पनि देखाउँछौँ, जहाँ यो चीनबाट भर्खर मात्रै सामान ल्याएर नेपालमा आएको छ र नेपाल आएसँगै यति बेला भन्सार कार्यालय जो
तातोपानी भन्सार कार्यालय हो। तातोपानी भन्सार कार्यालयमा यो कन्टेनरहरू भित्रिरहेका छन्। त्यहाँ भन्सार कार्यालयमा पुगिसकेपछि आवश्यक कागजात देखाएर अथवा सामानहरू के आयो त्यो जाँचबास गराएर मात्रै नेपालमा यहाँबाट सामानहरू भित्रिने गर्छन्। श्रमिकहरूलाई स्वास्थ्य मापदण्डसहित आइसोलेटेड क्षेत्रमा सामान लोड अनलोड गर्ने व्यवस्था मिलाइएको छ। नेपालतर्फका सवारी साधनहरू सामान लिन जानका लागि अनिवार्य निर्मलीकरण गर्नुपर्ने व्यवस्था पनि गरिएको छ। लामो समय नाका सञ्चालन नहुँदा स्याउ लगायतका खाद्य सामग्री आयात गर्ने व्यापारी मर्कामा परे। आफूहरूले आयात गरेको स्याउ 3 लटसम्म कुहिएको व्यापारीहरूले बताएका छन्। अब भने नाका निरन्तर खुल्नु पर्ने उनीहरूको माग भए पनि विगत जस्तो सामान आयात भएको छैन। निर्यात त झनै ठप्प छ। नेपालमा उत्पादित वस्तुहरू चीनमा माग भए पनि कोरोनाकै कारण नाका ठप्प बनाइएको छ। कोरोना पछि बन्द उत्तरी नाका सहज रूपमा सञ्चालनमा आउन नसक्दा त्यसको प्रभाव नेपाल र चीनको व्यापारमा परेको छ। अर्कोतर्फ भूकम्प अघिसम्म नेपाल र चीन बीचको उत्तरी तातोपानी नाका गुल्जार थियो। राजधानी काठमाडौँदेखि 120 किलोमिटर दूरीमा रहेको यो नाकामा व्यापार निकै चम्किलो थियो। चीनपट्टिको खासा बजारबाट सामान ल्याएर काठमाडौँ हुँदै देशका विभिन्न क्षेत्रमा सामानहरू बिक्री गर्नका लागि तातोपानी नाकामा व्यापारीहरूको निकै चहल पहल हुन्थ्यो। सधैँ जसो गुल्जार हुने तातोपानी नाका भूकम्पपछि भने खण्डहर बनेको छ। तातोपानी नाकामा दशकौंदेखि चम्किलो व्यवसाय गरिरहेका व्यवसायहरू विस्थापित भएका छन्। भूकम्पले नेपाल र चीन जोड्ने मितेरी पुल भत्किएपछि दुवै नाकाबाट हुने व्यापारको संरचना पनि भत्कियो। त्यस अघिसम्म चीनपट्टि पर्ने खासा बजार नेपाली व्यापारीका लागि चीनका नाका मध्ये प्रमुख नै थियो। नेपालीहरूले नागरिकताका आधारमा एक दिने भिसा लिएर व्यापारका लागि खासा बजारमा व्यापार गर्न जान्थे। भूकम्प र त्यसपछिको कोरोनाका कारण खासा बजार र नेपालीको आवत जावत पनि ठप्प बन्यो। अझ भूकम्पपछि चीन सरकारले त खासा बजारलाई सर्लकै उठाएर अनेत्रै सारिदियो। त्यसपछि तातोपानी नाकाबाट हुने व्यापार ठप्प भयो। अहिले दुवै देश जोड्नका लागि नयाँ मितेरी पुल बनेको छ, तर चहल पहल भने शून्य छ। उत्तरी नाका हुँदै नेपाल सामान ल्याउने सीमित कन्टेनर बाहेक मितेरी पुलमा आवत जावत छैन। मितेरी पुल भत्किएर नाका बन्द भएको केही समयपछि चीन सरकारको सहयोगमा नाकादेखि 6 किलोमिटर तल ड्राई पोर्ट बनाइदिएको छ, जहाँ तातोपानी भन्सार कार्यालय सञ्चालनमा छ। मितेरी पुल हुँदै नेपाल प्रवेश गर्ने कन्टेनरहरू सिधै यहीँ आउँछन् र भन्सारको काम गरिन्छ। भन्सार कार्यालयसम्म 40 फुटे कन्टेनर आउँछन्, तर त्यहाँबाट सामान ल्याउनका लागि बाटोको अवस्थाका कारण लामा कन्टेनरहरू आउन सक्ने अवस्था छैन। गत आर्थिक वर्षमा भन्सार कार्यालयले 1 अर्ब 61 करोड रुपियाँ राजस्व सङ्कलन गरेको थियो भने चालु आर्थिक वर्षको फागुन महिनासम्म 41 करोड रुपियाँ मात्रै राजस्व सङ्कलन गरेको छ। यो नाकाबाट चालु आर्थिक वर्षमा 5 अर्ब रुपियाँको राजस्व सङ्कलन गर्ने लक्ष्य रहेको थियो। तातोपानी भन्सारसम्म आएको सामान काठमाडौँ पुर्याउन पनि निकै कठिन छ। ठाउँ ठाउँमा गएको पहिरोका कारण सामान गन्तव्यमा पुर्याउनै मुस्किल छ। यति बेला फाटफुट्ट अन्य सामान भित्रिए पनि फागुन 23 गते पहिलो पटक उत्तरी नाकाबाट युरिया मल आयात भएपछि आगामी दिनमा यहाँबाट हुने आयात तथा निर्यात बढ्ने विश्वास गरिएको छ। हो, उत्तरी नाकालाई सहज बनाउनका लागि नेपाल सरकारले पहल गर्नुपर्छ। यति बेला नेपालमा आयात भइरहेको छ, तर निर्यात भने शून्य छ। त्यसका लागि नेपाल सरकारले पहल गरोस् र नेपालमा उत्पादित वस्तुहरू पनि चीनमा निर्यात होस्, जसले गर्दा
नेपालको आम्दानीको स्रोत पनि केही बढ्न सक्छ। कतै ढिला भएमा चीनले वैकल्पिक मार्गको रूपमा प्रस्तुत गर्यो अथवा खरिद गर्यो भने नेपालबाट निर्यात हुने वस्तुहरू पनि नेपालमै रहने अवस्था आउन सक्छ। यसतर्फ सरकारवाला निकायले ध्यान दिउन्। अब आजको अर्को विषय हो, तातोपानी क्षेत्रबाट भित्रिएका माल सामानहरू भन्सार कार्यालयमा पुग्छन्। भन्सार कार्यालयबाट आवश्यक कागजात मिलाएर नेपाल पठाइन्छ। नेपाल मात्रै होइन, काठमाडौँ उपत्यकाका धेरै स्थानमा ती सामग्रीहरू पुग्ने गर्छन्। ती सामग्रीहरू पुग्दा कतिको झन्झट हुन्छ अथवा यति बेला तातोपानी भन्सारबाट कति कन्टेनरहरू दैनिक रूपमा आइरहेका छन्, कसरी कन्टेनर आउँछन् र कसरी भन्सार कार्यालयबाट नेपालका विभिन्न स्थानमा पुर्याइन्छ र मजदुरको कथा के छ। दैनिक रूपमा भन्सार कार्यालयमा काम गर्ने मजदुरहरूले कति पैसा कमाउँछ, त्यसको वास्तविकता जान्ने कोसिस हामीले गरेका छौँ। अबका क्रममा हेरौँ यो स्थलगत रिपोर्ट। चीनबाट नेपाल सामान भित्रिँदा मुख्य गरेर यो तातोपानी नाका सिन्धुपाल्चोकमा छौँ हामी र यो भन्सारमा सामान कसरी आउँछ र यहाँबाट देशका विभिन्न ठाउँहरूमा कसरी सामान जान्छ त्यो पनि हामी तपाईँलाई देखाउँछौँ। जो यहाँ सबैभन्दा पहिला यो कन्टेनरमा जो चीनतर्फबाट सामान यहाँसम्म आइपुग्छ, तातोपानी भन्सारमा आइपुग्छ र यो भन्सारमा तातोपानी भन्सारमा आइसकेपछि यो मुख्य गोदाम हो। यहाँ गोदाममा राखिन्छ सामानहरू। हामीले यो तपाईँलाई दृश्य देखाइराखेका छौँ। यति बेला यहाँ सामानहरू पनि राखिएको छ, जो तान्दै काम गर्दै गरिराख्नु भएको छ र यहाँबाट फेरि अब नेपाल लगायत विभिन्न काठमाडौँ उपत्यका लगायत विभिन्न स्थानमा यहाँबाट सामानहरू जान्छ। कसरी जान्छ यो सामान नेपालसम्म र पछिल्लो तातोपानी भन्सारमा सामानहरू आपूर्ति कसरी भइरहेको छ, कोरोनापछि केही असहज अवस्था आयो भन्ने पनि देखिएको थियो। यसबारे हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद सर। यहाँको नाम? मेरो नाम दलबहादुर तामाङ, म गोदाम प्रमुख नेपाल पारवन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको कर्मचारी। जस्तो यहाँ हामीले अहिले देख्यौँ यो तपाईँहरूले सामानहरू गोदाममा राखिराख्नु भएको छ, यो चाइनाबाट आएको सामान? हजुर, चाइनाबाट। हजुर सर। कहिले आएको? यो कहिले आएको, माथि कहिले लोड हुन्छ चाहिँ त्यो हामीलाई ठेगाना यकिन हुँदैन सर। जब माथि आइसके पछाडि त्यो लिभिङ पुलमा आएर बस्छ र लिभिङ पुलमा त्यो चाइनाले भन्सारले छुट्याइसके पछाडि यहाँबाट चाहिँ यो सिल्क ट्रान्सपोर्टेसनहरूले यहाँसम्म ल्याउँछ र यहाँ आइसके पछाडि चाहिँ अब गाडी गोदाममा राख्छ। रेडिमेड सामानहरू राख्नुपर्ने चाहिँ यहाँ राख्छ। स्याउहरू, मलहरू, त्यस्तो सामानहरू चाहिँ गोदाम हुँदैन, बाहिरबाट नै जाँचपास भएर जान्छ र जति पनि यो चाहिँ जाँचपास हुनको लागि टाइम लाग्ने प्रक्रियामा हुने अथवा डकुमेन्टेसन बाँकी रहेको कुराहरू चाहिँ त्यो चाहिँ यहाँ गोदाममा बस्छ र डकुमेन्टेसन पुरा भइसके पछाडि पार्टीवालाहरूले भन्सारको प्रक्रियाहरू पुरा गर्छ र पुरा गरिसके पछाडि यहाँबाट चाहिँ सामानहरू चाहिँ डेलिभरी हुन्छ सर। जस्तो तपाईँले यहाँ यो हामीले देखिरहेका छौँ छुट्टा छुट्टै रूपमा गोदाममा सामानहरू राखिरहेको छन्, यो छुट्टा छुट्टै व्यवसायीहरूको हो या के हो? यो छुट्टा छुट्टै व्यवसायीको हुन्छ सर। ट्रान्सपोर्टेसन चाहिँ मुख्य गरी यहाँ चाहिँ सिल्क ट्रान्सपोर्टेसनले ल्याइराखेको छ, प्लस अरूले पनि ल्याउन सक्छ। अहिले चाहिँ मुख्यतः सिल्कले नै ल्याइराखेको छ। त्यो सिल्कले ल्याए तापनि त्यसको व्यवसायहरू पार्टीवालाहरू फरक फरक हुनसक्छ। त्यो कारणले गर्दाखेरि यसमा एउटै गाडीमा एउटै पार्टीको नहुन पनि सक्छ, थुप्रै पार्टीको पनि हुनसक्छ। त्यसैले डकुमेन्टेसन हुनको लागि पनि त्यसो टाइम लाग्छ। त्यो कारणले गर्दाखेरि गोदाममा राख्नुपर्ने हुन्छ र डकुमेन्टेसन प्रोसेसहरू पुरा भइसके पछाडि भन्सारको सरहरूले जाँचपास गर्नुहुन्छ र त्यो सबै डकुमेन्टेसन हेरिसके पछाडि त्यसको आधारमा हामी चाहिँ यहाँबाट चाहिँ डेलिभरी दिन्छौँ। जस्तो आज कन्टेनरमा सामान आइपुग्यो र यति बेला तपाईँले यो भित्र गोदाममा राखिराख्नु भएको छ, यो सामान अब काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा व्यवसायले लिनका लागि कति दिन लाग्छ? ठ्याक्कै यति नै दिन भन्दा पनि डकुमेन्टेसन उहाँहरूले कति समयमा कति फास्टमा चाहिँ तयारी गर्नुहुन्छ, डकुमेन्टेसन कति चाँडो ल्याउनुहुन्छ र त्यसको आधारमा चाहिँ भन्सारको प्रक्रियाहरू कति चाँडो गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ सर। अब यहाँ सामान आउने बित्तिकै व्यापारीहरूले, एजेन्टहरूले, पार्टीवालाहरूले चाँडो नै एकदम यथाशक्य चाँडो उहाँहरूले डकुमेन्टेसन पुरा गर्नुभयो भने सामान चाँडो पनि जान सक्छ। उहाँहरूको डकुमेन्टेसन पुरा भएन, अब डकुमेन्ट पुरा भएन भने अब 2 महिना
3 महिना अथवा कति लाग्छ त्यो हामी ठ्याक्कै भन्न सकिँदैन सर। जस्तो गोदाम प्रमुख पनि हुनुहुन्छ यहाँ, एकदमै छिटो भन्सारमा भनिन्छ नि विभिन्न रोकिन्छ, कागज मिल्दैन, कर्मचारीबाट दुःख हुन्छ लगायतका विभिन्न गुनासाहरू पनि व्यवसायीबाट आउने गरेका छन्। ती गुनासाहरू सबैभन्दा कम कति दिनमा जान्छ? यो हामीबाट त्यस्तो कुनै पनि समस्याहरू हुँदैन सर। यो जति पनि समस्याहरू डकुमेन्टेसन कि पार्टीवालाबाट हुन्छ कि उहाँहरूको त्यो डकुमेन्टमा चाहिँ हरेक कुराहरू नमिलेको प्रक्रियामा नमिलेको हुनसक्छ, त्यो सबै कुरा भन्सारसँग रिलेटेड हुन्छ। हामी चाहिँ यो भन्सार गोदामको व्यवस्थापनसँग सम्बन्धित उहाँहरू सामान ल्याउनुहुन्छ, हामी सुरक्षित सामान राख्छौँ। सुरक्षित सामान उहाँहरू चाहिँ भन्सार प्रक्रिया पुरा भइसके पछाडि हामी सुरक्षित सामान उहाँहरू डेलिभरी दिन्छौँ। अब कति यति टाइम लाग्छ रोक्ने, कति टाइम रोक्ने त्यसको समस्या भनेको हामीबाट भन्दा पनि उहाँहरू आफैमा पनि समस्या हुनसक्छ, या त अब भन्सारको प्रक्रियामा अथवा के त्यो प्रक्रिया पुरा नभएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि मात्रै ढिलाउने हो। हामी चाहिँ यो गोदाम व्यवस्थापन भन्नाले अब जति पनि सामानहरू बाहिरबाट चाहिँ दोस्रो तेस्रो मुलुकबाट सामानहरू आउँछ, आएको सामानहरू चाहिँ हामी चाहिँ व्यवस्थित सामान राख्छौँ र सकुशल जस्तो सामान राखेको छौँ, जति क्वान्टिटी मात्र सामान राखेको छौँ त्यो हामी चाहिँ सकुशलहरू त्यो सबै प्रक्रियाहरू भन्सारको प्रक्रिया पुरा भइसके पछाडि हामी चाहिँ त्यसलाई चाहिँ डेलिभरी दिन्छौँ सर। जस्तो यो गोदाममा राखिसकेपछि शुल्क तिर्नु पर्छ कि पर्दैन? पर्छ सर, त्यो शुल्क लाग्छ। कति लाग्छ? सुरुको 24 घन्टा 1 दिन फ्री हुन्छ र त्यहाँदेखि 7 दिनसम्मको लागि चाहिँ तपाईँको यसमा 0.11 पैसा लाग्छ पर केजी पर डे, 0.11 पैसा लाग्छ। अनि त्यसभन्दा 30 दिनसम्मको लागि 8औँ दिनदेखि 30 दिनसम्म लागि 0.17 पैसा लाग्छ र 30औँ दिनभन्दा माथि गइसके पछाडि 0.26 पैसा लाग्छ सर पर केजी पर डे। त्यसरी चाहिँ हिसाब गरेर हामी चाहिँ त्यसको गोदाम चार्ज लिन्छौँ सर। जस्तो जति ढिलो सामानहरू यहाँबाट लिइयो त्यति बढी पैसा तिर्नु पर्दो रहेछ। त्यसका लागि व्यवसायीले त छिटोभन्दा छिटो लिन खोज्छन् होला। छिटो लिन खोज्छन्, डकुमेन्टेसन चाँडोभन्दा चाँडो गर्न खोज्छन्। उहाँहरूको पुरा कि त भने उहाँबाट सामान एकैचोटि पुरा सामान जति पनि उहाँहरूले माग गर्नुभएको हुन्छ, अर्डर गरेको हुन्छ, त्यो सामान पुरा नआएर रोकेको हुनसक्छ, या त उहाँहरूको चाहिँ प्रोसेसमा क्वान्टिटीहरू पिसेसहरू हरेक कुराहरू भन्सारको प्रोसेसहरूमा नपुगेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि ढिलो हुने हो। उहाँहरू त चाँडोभन्दा चाँडो नै यहाँबाट चाहिँ डेलिभरी गर्न चाहनुहुन्छ। जो कन्टेनरबाट यति बेला सामानहरू निकालिराख्नु भएको छ यो गोदाममा थन्क्याउनका लागि, उहाँहरूले जो विभिन्न किसिमबाट यहाँ यो सामान भित्रिरहेको छ, यसले पनि हामी के देख्छौँ भने यहाँ एउटा रोजगारीको पनि ठुलो अवसर देख्न सकिन्छ। किनकि सामान झिक्ने राख्ने लगायतका गतिविधिले पनि त्यो पनि देख्न सकिन्छ। यहाँको घर चाहिँ कहाँ पर्यो? बोक्दैन तातो पानी। कति कमाउनुहुन्छ यो दिनमा तपाईँ यो भित्र बाहिर पार्दाखेरि? 4-5 कमाउँछ एक दिनमा त्यति हो मात्रै? हो, कहिले त्यो पनि हुँदैन, कहिले दाजु त्यस्तै हो। भूकम्पभन्दा अगाडि कस्तो थियो तपाईँको कमाइ? अघि थिएन, पहिला त लिपिङ हुन्थ्यो, अलिअलि हुन्थ्यो। अहिले पहिला अब यो भएको 2 वर्ष भयो अलिअलि भएको। जस्तो यो एउटा कन्टेनरको सामानहरू तपाईँले यहाँ व्यवस्थापन गर्नुभयो भने एउटा कन्टेनरबाट कति पैसा पाउनुहुन्छ? यो 5,000 5,000? हजुर। कतिजनाले यो निकाल्न सक्छ? 10 जना भनेपछि 10 जना भएपछि 500 पर्छ। एउटा कन्टेनर निकाल्यो। दिनमा धेरै कन्टेनरहरू आयो भने त धेरै आम्दानी हुँदो रहेछ नि। यहाँ मान्छे अब 40-50 ग्रुप छ, आफ्नो अहिले 5वटा आउँछ, धेरै आउँदैन। आफ्नो 9-10वटा आउँछ, बढी आउँदैन। त्यो प्रतिस्पर्धा चल्छ निकाल्नलाई? उसो चल्दैन, कमै चलिरहेको छ। जस्तो होइन ग्रुप, तपाईँहरू धेरै ग्रुप हुनुहुन्छ, कुन ग्रुपले काम लिने भन्ने त्यस्तो प्रतिस्पर्धा हुँदैन। यो पालो हुन्छ, पालो नम्बर पालो हुन्छ। त्यसो भए सबैको कमाइ राम्रो हुन्छ, सबै काम बराबर हुन्छ। हस् धन्यवाद। पक्कै पनि म यहाँ अरू केही दाइहरूसँग पनि बोलाउँछु। स्वागत छ यहाँलाई। यहाँ कन्टेनरमै बस्नु भएको छ। कति दैनिक कति जति निकाल्नुहुन्छ र कति कमाउनुहुन्छ? निकाल्नु त अब माथि आउने कन्टेनरै चाहिँ 6-7 आउँछ दिनमा र यहाँको लोडर चाहिँ झन्डै 50 ग्रुपै छ। 50 ग्रुप? 50 ग्रुप। एउटा ग्रुपमा कतिजना? 10 जना छ। एउटा ग्रुपमा 10 जना? 10 जना छ। अनि अब त्यही 6-7 कन्टेनर आउँछ, कति पनि कमाइ भनेको त्यस्तै हो। अब अलिअलि हुँदैछ। अब यो भूकम्प पछाडिको सम्झना हो यो। सम्झना। भूकम्प अगाडि त राम्रो कमाइ हुन्थ्यो होला। भूकम्प अगाडि त तपाईँको 600 रुपियाँ कमाइ हुन्थ्यो एक दिनमा। तर माथि थियो भन्छ। अहिले अब ड्राइभर यहाँले पुऱ्यायो, त्यो भएर चाहिँ अब अहिले त्यति सहज भएको छैन कामहरू। जस्तो तपाईँहरूलाई यति बेला
जो टेलिभिजन हेरेर बस्नुभएका नेपाल सरकारका मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीहरू, भन्सारका हाकिमहरू के भइदिएपछि तपाईँलाई अलि राम्रो कमाइ हुन्थ्यो भन्ने लाग्छ? अब यो कमाइ के हुँदाखेरि राम्रो हो भने चाहिँ अब हाम्रो सोचमा चाहिँ अब हामी त कामै गर्ने हो। हाम्रो लागि यहाँ कन्टेनर चाहिँ 50वटा कन्टेनर मजासँग चल्यो भने चाहिँ केही कमाउने सोच हुन्छ कि भन्ने आश हो हाम्रो, त्यति मात्रै। त्यसका लागि चाइना सरकारसँग छलफल गरेर अलि धेरैभन्दा धेरै सामानहरू नेपाल भित्राइदिनु पर्यो, अनि चाहिँ अलिकति कमाइ होला कि भन्ने आश छ। नभए त अनि यस्तै पाराले त यी अब हिजो काम भएन, आज एक दिन 500 रुपियाँ कमाउँछ, फर्केर घर जान्छ, अनि दिनको त्यो 250 रुपियाँ पर्छ हेर्नु। अनि यो कमाइले त हाम्रो खाना त पुग्दैन। अनि यो अब यो लोटर चाहिँ किनभने पछाडि गएर केही राम्रो हुन्छ कि भनेर चाहिँ हामीहरू अब त्यही 1-200मा भन्यो भने हामी काम गरिरहन्छ। पक्कै पनि हामी यो रोजगारसँग जोडिएको कुरा पनि जोड्यौँ तपाईँलाई, किनभने यहाँ जो परिश्रम गरिराख्नु भएको छ र भन्सारबाट सामानहरू उहाँले निकालिराख्नु भएको छ, यसमा उहाँको आम्दानी पनि सहज रूपमा धेरै सामान भित्रियो भने आम्दानी पनि हुन्थ्यो। म यहाँ अर्को एकजना दाइसँग कुराकानी गर्छु जो यहाँ सामान निकालिराख्नु भएको छ। दाइ, यहाँको घर कहाँ पऱ्यो? खोइ हामीले काम गरिरहेको छ यहाँ। घर कहाँ पऱ्यो? घर त मेरो दुङ्ग हो। जस्तो यो कन्टेनरबाट सामान निकाल्नका लागि तपाईँहरू कतिजना खर्चिराख्नु भएको छ? 10 जना। 10 जना। कति कमाउनुहुन्छ दिनमा? त्यही हो, त्यो 700-800, कहिले 1000-1200 त्यसै हुन्छ। 1000-1200। ग्रुप धेरै रहेछ, कसरी काम गर्नुहुन्छ तपाईँ? ग्रुपमा पालो आउँछ कि अथवा के हुन्छ? हामी ग्रुप हुन्छ नि। अब हामी 3 नम्बर ग्रुपको 10 जना आउँछ, 4 को 10 जना आउँछ, 5 को 10 जना आउँछ, यसो सबैको काम गरिरहेको हुन्छ। 50वटा ग्रुप छ? 50-58 ग्रुप होला। तपाईँलाई सामान निकाल्नु पर्दा यति नम्बर ग्रुप आउनुहोस् भनेर बोलाउने हो? अब त्यसमा त यति थाहा हुँदैन। यो कसले मिलाउँछ तपाईँहरूलाई? यो हाम्रो नाइटीले मिलाउँछ। नाइटी हुन्छ? नाइटी हुन्छ, अनि ऊ मेजर हुन्छ, अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले मिलाउनुहुन्छ। अनि उहाँहरू पनि हुन्छ सिडीको, त्यही भएर अरू यति हो काम। पक्कै पनि हामी यहाँ जो काम गरिराखेका उहाँहरूभित्र जो कन्टेनरबाट सामान निकाल्ने र यहाँ राख्ने पनि काम गरिराख्नु भएको छ। यो गोदामभित्र यसरी काम गरिरहँदा मजदुरको हिसाबले हेर्ने हो भने पनि नेपालमा चाइनाबाट सामानहरू सहज रूपमा आपूर्ति भयो भने र त्यो सामान सहज रूपमा नेपाल भित्रियो भने रोजगारको पनि त्यत्तिकै अवसर देख्न सकिन्छ, किनकि धेरै मानिसले यहाँ रोजगार पनि पाइरहेका छन्। 50वटा ग्रुपमा, एउटा ग्रुपमा 10 जनाका दरले जो व्यक्तिहरू यहाँ रोजगार पाइराख्नु भएको छ, तर भूकम्पपछि जो अवस्था सिर्जना भएको छ, चाइनाबाट नेपाल सामान सहज रूपमा भित्रिएको छैन, यसले समस्या भने पक्कै पनि सिर्जना गरेको छ। हो, नेपालमा भूकम्पपछि सहज रूपमा आपूर्ति हुन सकेन, किनकि बाटो बिग्रियो, सिन्धुपाल्चोकका विभिन्न स्थानमा पहिरो गयो, सडक अवरुद्ध भएपछि सहज रूपमा सामानहरू भित्राउन सकिएन, जसका कारण व्यवसायी मात्रै होइन सर्वसाधारण पनि महँगोमा सामान खरिद गर्न बाध्य भए। यति बेला कोरोना पछिको अवस्थामा यति बेला कन्टेनर कति आइरहेका छन्, कति सामग्रीहरू नेपाल आयात भइरहेको छ त? के नेपालबाट निर्यात हुने वस्तुहरू अहिले पनि किन हुन सकेका छैनन्? यसका लागि नेपाल सरकारले के पहल गरिरहेको छ भन्ने विषयमा हामीले तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीसँग कुराकानी गरेका छौँ। अबका क्रममा सोही कुराकानी तपाईँहरू समक्ष। तातोपानी भन्सार कार्यालयमा यति बेलाको अवस्था हेर्दा केही दिन अगाडिदेखि केही कन्टेनरहरू आए भन्ने पनि हामीले समाचार सुनेका थियौँ। अहिलेको अवस्था के छ? मैले तपाईँले प्राइम टेलिभिजनबाट यो प्रश्न गरिरहँदाखेरि मैले थोरै तपाईँलाई चाहिँ भूकम्पसम्म जोड्न चाहन्छु। यो नाकाको भूकम्पपछि, भूकम्प अगाडिको स्थिति, भूकम्प अगाडिको स्थितिमा यो नाका नेपालको उत्तरी नाकाको तर्फमा सम्बन्धमा एक मात्र नाका थियो, प्रमुख नाकाको रूपमा थियो। सबै सामानहरू उत्तरी नाकाबाट भित्रिने सामानहरू, यो नाका मार्फत भित्रिने सामानहरू यसै नाकाबाट मात्र भित्रिने गरेको थियो। तर जब भूकम्प
आयो 72 सालको भूकम्पपछि यो नाकाको जुन लिपिङ स्थित भवनहरू सबै क्षतविक्षत भइसकेपछि यहाँको संरचनाहरू भत्किसकेपछि र यति मात्र नभएर चिनियातर्फ पनि उता खासातर्फ केही नोक्सान भइसकेपछि यो नाका पूर्ण रूपले बन्द भएको र यो भूकम्प पछिको हकमा जुन यो अहिले तपाईँ हामी देख्दै गरिरहेका छौँ यो सुक्खा बन्दरगाह भन्ने गरिन्छ यो सुक्खा बन्दरगाहको निर्माण भइसकेपछि त्यस बेला अगाडि नै बन्न थालिरहेको थियो र 72 सालपछि झन् यसको चाहिँ निर्माण काम चाहिँ तीव्रतापूर्वक लियो र 76 सालको जेठ 19 गते चाहिँ यो चिनको सरकारबाट यो नेपाल सरकारलाई हस्तान्तरण गरेपछि यो अपरेसनमा आएको हो र 76 सालको जेठ 19 गतेदेखि चाहिँ पुनः सञ्चालनमा आएको यो नाका असार 76 सालको जेठ असारमा खासै यसमा निकासी आयात हुन सकेन सामानहरू फटाफट 2-4 ट्रक कन्टेनर मात्रै आयो र असार साउन भदौ असोजसम्म क्रमशः रूपमा यसको चाहिँ सुधार चाहिँ थियो असार साउन भदौ असोज को चाहिँ यसको चाहिँ राजस्व असुली र यसको चाहिँ गत 76 सालको म कुरा गरिरहेको छु साउन भदौ असोजमा 2 करोड पाँबाट उठेर हामी मङ्सिरमा गएर 21 करोड 28 करोडसम्म पुगिसकेको थियो जब 76 सालको चाहिँ मङ्सिर र पुसमा आइसकेपछि त्यता कोरोना देखा पर्यो कोरोना देखा परिसकेपछि र कोरोना देखा पर्नुभन्दा अगाडि चाहिँ लोसारको कारणले यो नाका चाहिँ नर्मली त्यो दुवै नाका चाहिँ 20 दिन बन्द हुने चलन थियो त्यो क्रममा बन्द भयो बन्द भइसकेपछि त्यही बेलामा संयोगवश चाहिँ चाइनामा कोरोना बढिसक्नु पर्यो त्यो कोरोना सङ्कट बढेको कारणले चाहिँ यहाँको स्थानीय निकायबाट चाहिँ केही चाहिँ यसमा चाहिँ सतर्कता अपनाएको कारणले गर्दाखेरि केही अवरोधहरू भयो यहाँ मात्र नभएर रसुवामा पनि त्यसै खालको यो अवरोध भयो यहाँलाई थाहा नै छ र त्यो बेला चाहिँ मङ्सिर पुस माघ फाउन र चैतसम्म यो चाहिँ हाम्रै कारणले यो नाका बन्द भएको हो यो हाम्रै यतैको तर्फबाट यतैबाट चाहिँ स्थानीय तहको स्थानीय जनताहरूको कोरोनाबाट सशङ्कित भएर यताबाट आउने सामानहरूमा त्यहाँ आउने ट्रकहरूमा यताबाट आउने मान्छे त यता आउँदैन सामानहरूमा चाहिँ कोरोना सङ्क्रमण हुनसक्छ भन्ने हिसाबले बढी चाहिँ यसमा अलिकति रोकाउ भयो त्यो कारणले चाहिँ नाका सहज सञ्चालन हुन सकेन र चैतको बिचबिचमा आएर चाहिँ नेपाल सरकारले यो नाका सञ्चालन गर्नुपर्छ भनेर चाहिँ उच्चस्तरीय चाहिँ यसबाट चाहिँ निर्णय भइसकेपछि हामी नाका सञ्चालन गर्न चाहिँ लाग्यौँ र तथापि त्यो भए तत्पश्चात पनि करिब 15-20 दिन चाहिँ यहाँ चाहिँ स्थानीय तहबाट पनि केही अवरोधहरू भयो त्यसपछि वैशाखमा आएर हामीले वैशाखदेखि अत्यावश्यक सामग्रीहरू चाहिँ भित्र्याउने भनेर वैशाखमा हाम्रो सामानहरू चाहिँ प्रोटोकल मेन्टेन गरेर उता चिनतर्फबाट पनि वान वे डाइरेक्सनमा भनेको निकासी नहुने आयात मात्रै हुने भनेर चाहिँ पुलको पारिपट्टि चाहिँ खुला स्थानमा चाहिँ चाइनाबाट चाहिँ मालवाहक कन्टेनरहरू आउने र त्यो पुल पारि चाहिँ उहाँहरूले पार्किङ गरेर आफ्नो कस्टम प्रक्रिया सकेपछि राखिदिने र त्यसलाई चाहिँ फेरि नेपाल उनीहरू चाहिँ त्यहाँबाट बाहिरिएपछि हाम्रो चाहिँ यताबाट क्वारेन्टाइन बसेको चाहिँ लेबर र ड्राइभरहरू ट्रक लिएर गएर त्यसमा लोड गरेर ल्याउने त्यो विधिबाट चाहिँ त्यो विधिबाट चाहिँ वैशाखदेखि असारसम्म चल्यो असारको 24 गतेसम्म त्यसको लागि चाहिँ हामीले यहाँ चाहिँ यही बन्दरगाहमा हामीले 30 जना चाहिँ हामीले लोडर र ड्राइभरलाई चाहिँ क्वारेन्टाइन राखेको थियौँ उहाँहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने गरेको थियो र यहाँ मात्र नभएर पारि जाँदाखेरि उहाँहरूको एभ्रिडे उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गरेर जाने गरेर हामीले असारको 24 गते हामीले सम्मबाट सञ्चालन गऱ्यौँ र 24 गते राति चाहिँ जुन ठुलो बाढी पहिरो आयो त्यो बाढी पहिरोको कारणले चाहिँ फेरि यो 12 बजेदेखि लिपिङ खण्ड चाहिँ बाटो अवरुद्ध भयो धेरै चाहिँ ठाउँमा चाहिँ तपाईँको चाहिँ क्षति पनि भयो त्यो कारणले चाहिँ त्यसपछि फेरि लगातार परेको वर्षाको कारणले यो बाटो चाहिँ असारदेखि साउन र भदौसम्म फेरि यहाँ सामान आउन अवरुद्ध भयो त्यो उता चाइनाको कारणले भन्दा भने हाम्रै कारणले पनि हामीले पनि ल्याउन सकेनौँ किनभने यहाँ त्यो सामानहरू ल्याएर जान सक्ने अवस्था थिएन त्यसपछि चाहिँ तपाईँले भन्नुपर्दाखेरि त्यसपछि जुन जब हामीले यता बाटो मर्मत भइसकेपछि अनि हामीले उता अनुरोध गऱ्यौँ तर उताबाट चाहिँ फेरि यता हाम्रो कोरोना देखेको कारणले फेरि पुनः सतर्कता अपनाइयो त्यसपछि यता जब कोरोना देखियो त्यसपछि उतापट्टि चाहिँ उहाँहरूको स्वास्थ्य प्रोटोकल चाहिँ को कारणले गर्दाखेरि लिमिटेड नम्बर अफ भेहिकल्स मात्रै आउने दिनमा 5वटा 6वटा 7वटा मात्रै आउने कारणले चाहिँ अलिक बिचमा चाहिँ अलिकति समस्या पर्यो र बिचमा चाहिँ जुन मैले अघि नै भने जुन गत वर्षको माघदेखि तपाईँको चाहिँ वैशाखसम्म गत वर्षको माघदेखि वैशाखसम्म जुन रूपले चाहिँ नाका सहजमा सञ्चालन हुन सकेन त्यो सञ्चालन हुन नसकेको कारणले चाहिँ नेपाली व्यवसायहरूको बाटोमा भएको सामानहरू चाहिँ अलपत्र परेकै हो जस्तो हामीले पनि काठमाडौँमा व्यवसायीहरूसँग कुराकानी गर्दा हाम्रो सामान बाटोमै कुहियो नाकामै थन्कियो भन्ने कुरा गरिरहेको थियो यो समस्या हामी आउँदा पनि देख्यौँ बाटोको
निकै बाटो जोखिमपूर्ण छ, ठाउँ ठाउँमा बिग्रिएको छ, पहिरो जान लागेको छ। यो नेपाल सरकारसँग पनि नाका सञ्चालन गर्नका लागि अलिकति तदारुकता देखाउनका लागि यहाँहरूले पहल गर्नुभयो कि भएन? अहिलेको तत्काल कन्टेनर कति आउँछन् र कुन कुन सामानहरू यति बेला भित्रिरहेको छ नेपालमा? सबभन्दा पहिला यहाँले बाटोको कुरा गर्नुभयो। बाटो चाहिँ यो 12 बेसीदेखि यो लिपिङ खण्डको बाटो चाहिँ चिनिया सरकारबाट निर्माण गर्ने भन्ने कुरा पहिले प्रतिबद्धता भइसकेको हुनाले चिनिया सरकारको ले लगानी गर्ने भनेको हुनाले नेपाल सरकारले यसमा लगानी कम गरेकै हो। र तथापि नगरी नहुने ठाउँमा चाहिँ नेपाल सरकारको बजेटबाट चाहिँ काम भइरहेको छ र अहिले हालसालै चिनिया कन्ट्र्याक्टरले आएर काम गर्न सुरु गरिसकेको छ। र अब मलाई लाग्छ यो वर्षको चाहिँ बर्खामा चाहिँ बाटो बन्द हुँदैन, चिनिया कन्ट्र्याक्टरहरू काममा लागिसकेको छ। र अहिलेको कुरा गर्नुपर्दाखेरि अहिले दिनमा आजको मितिमा हामीले दिनमा 14 कन्टेनरसम्म आइसक्यो र केही समय अगाडि हामीले दिनमा 20 कन्टेनरसम्म आइसकेको थियो र अब निकट उसमा चाहिँ भविष्यमै हामी कहाँ यहाँ त दिनमा 30 देखि 40 कन्टेनरसम्म सामान आउने भन्ने कुरा चाहिँ हामीले तयारी गरिरहेका छौँ। देखिहाल्नु भएको छ अहिले मलहरू आइरहेको छ, त्यो मलको भोल्युम पनि त्यस कारणले आउन थालेको हो र त्यस कारणले चाहिँ केही समयपछि यो भोल्युम बढेर 40 कन्टेनरसम्म नेपाल दैनिक रूपमा भित्रिने हामीले चाहिँ अपेक्षा गरेका छौँ। जस्तो निर्यातको अवस्था के छ? निर्यात भन्नुपर्दाखेरि निर्यात अहिले मैले अघि नै भनिसकेँ, चिनिया सरकारबाट यो नाका चाहिँ खोल्दाखेरि नै वान वे डाइरेक्सनमा खोलेको हुनाले चाहिँ निर्यात हुन सकेको छैन। अहिले निर्यातको लागि हामी पहल गरिरहेछौँ। निर्यात हुनुपर्छ। निर्यातको नभए भएन भने हाम्रो सामानहरूले चिनिया बजारमा चाहिँ बजार गुमाउने अवस्था छ। त्यसको लागि चाहिँ हामी त छिटोभन्दा छिटो निर्यात गर्नुपर्छ भनेर हामीले माथिल्लो तहबाट चाहिँ कुरा गरिरहेछौँ। चिनिया पक्षसँग कुरा भइरहेछ। निकट भविष्यमा छिटै चाहिँ निर्यात खोल्ने हामीले अपेक्षा गरेका छौँ। जस्तो भूकम्प अगाडि राजस्व सङ्कलन कति हुन्थ्यो यो तातो पानीका भन्सार कार्यालयमा र अहिलेको अवस्था के छ? अब भूकम्प अगाडिको राजस्व सङ्कलनको अवस्था हेर्दाखेरि के थियो भने यो नाका एकमात्र नाका रसुवागढी नाका नभएको हुनाले धेरै ठुलो रेभिन्यूको रूपमा चाहिँ आउँथ्यो। म तपाईँलाई अहिले म ठ्याक्कै एक्ज्याक्टली किनभने 72 सालभन्दा अगाडिको तथ्याङ्क भएको हुनाले म अहिले ठ्याक्कै भन्न सकिनँ। तर यो ठुलो राजस्वको असुलीको हिसाबले पनि एउटा ठुलो भसाबिन्दुको रूपमा देखिएको थियो। तर पछि चाहिँ जुन जब केरुङ खुल्यो, केरुङ यो बन्द भयो, केरुङ त्यसपछि चाहिँ देखा परेको थियो। अब अहिले यो गत वर्ष चाहिँ यो वर्ष चाहिँ हामीले राजस्व असुली विभिन्न समस्याले गर्दा राजस्व असुलीमा बढी कन्ट्रिब्युट गर्न सकेको छैन। तथापि अघिल्लो वर्ष हामीले 1 अरब 59 करोड राजस्व असुली गरेका थियौँ। यो वर्ष चाहिँ हामी 5 अरब 47 करोड राजस्व असुली गर्ने हाम्रो लक्ष्य थियो। तर यो वर्ष पनि हाम्रो साउनदेखि लगातार चाहिँ बन्द भएको हुनाले चाहिँ हामीले त्यति धेरै राजस्व असुल गर्न सकेका छैनौँ। तर हाम्रो लक्ष्य चाहिँ 5 अरब 47 करोड असुल गर्ने लक्ष्य छ। जस्तो मैले यहाँलाई अर्को पनि जानकारी गराउँ, यहाँका जो मजदुरहरू हुनुहुन्छ उहाँ कुराकानी पनि गऱ्यौँ हामीले। विगतमा निकै राम्रो आम्दानी हुन्थ्यो, जो कन्टेनरबाट सामान निकाल्दा अथवा यहाँबाट ढुवानीका लागि ट्याङ्करमा राख्दा त्यस्तो आम्दानीको स्रोत हुन्थ्यो। यति बेला यहाँ त्यो मजदुरको हिसाबले हेर्दा मजदुरको जो काम गरिराख्नु भएको छ, पछिल्लो चरणमा ढुवानी पर्याप्त रूपमा नहुँदा उहाँहरू पनि समस्यामा पर्नु भएको रहेछ। त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ? यसो छ स्वाभाविकले के भन्दाखेरि चाहिँ हिजोको समयमा दिनको 150 गाडीहरू आउँदाखेरि मजदुरहरूले धेरै काम पाउँथ्यो होला, अनि काम पाउने बित्तिकै अटोमेटिक उहाँको इन्कम लेभल बढ्थ्यो होला। तर अब अहिलेको समयमा चाहिँ कम गाडी भएको हुनाले उहाँको कम काम हुन्छ, कम काम भएपछि इन्कम लेभल बढेको हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यसको एकमात्र उपाय के त भने हामी बढीभन्दा बढी गाडी ल्याउन सक्यौँ भने यहाँको मजदुरहरूले काम पाउनुहुन्छ। त्यसको लागि हामी प्रयास गरिरहेको छौँ। त्योभन्दा अर्को विकल्प छैन। हो, भन्सार कार्यालयले मात्रै गरेर केही हुँदैन। नेपाल सरकारले कूटनीतिक रूपमा चीनसँग वार्ता गरेर छलफल गरेर आयात र निर्यात दुवै सहज बनाउनु पर्छ। बाटो लगायत सडकका पूर्वाधारको पनि विकास गर्नुपर्छ, जसले नेपालमा सहज रूपमा सामग्रीहरू आपूर्ति होस् र सर्वसाधारणले सहज रूपमा सस्तो मूल्यमा पाऊँ। बस हाम्रो भन्नु यति। अब एकैछिन विश्रामपछि नेपालमा पहिलोपटक उत्तरी नाकाबाट रासायनिक मल भित्रिएको छ। कसरी भित्रियो, कसरी सम्भव भयो र नेपालका कुन कुन ठाउँमा रासायनिक मल उपलब्ध हुनेछ त, त्यो सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी नेपालको उत्तरी नाका चीनसँग सिमाना जोडिएको तातोपानी क्षेत्रबाट जनताको इजलास
कार्यक्रम चलाइरहेका छौँ। हो, नेपालमा धेरै रासायनिक मलको अभाव हुँदा किसानहरूको रुवाबासी नै चल्यो। विभिन्न ठेक्का प्रक्रियाबाट रासायनिक मल आयातका लागि ठेकेदार कम्पनीहरूलाई सम्झौता पनि गराइयो, तर ठेकेदार कम्पनीहरूको मनोमानीका कारण समयमै रासायनिक मल उपलब्ध हुन सकेन र किसानको उत्पादन घट्यो। तर नेपाल सरकारले बङ्गलादेश लगायत विभिन्न निकायमा ल्याउनका लागि रासायनिक मल ल्याउनका लागि धेरै पहल गरे पनि त्यो सार्थकता बन्न सकेन। आखिर किसानले सहज रूपमा मल पाउन सकेनन्, जसका कारण किसानहरू यति बेला समस्यामा छन्। हो, त्यो हुँदै उत्तरी नाकाबाट रासायनिक मल भित्रिएको छ। कसरी सम्भव भयो त रासायनिक मल भित्राउन? हेरौँ यो रिपोर्ट। नेपाल कृषि प्रधान देश, तर कहिल्यै पनि सरकारको प्राथमिकतामा पर्दैन, किनकि हरेक वर्ष किसानले रासायनिक मल पाएनौँ भन्दै नाराबाजी र धरना दिने परम्परा जस्तै बनिरहेको छ। उखुक किसानले समयमै भुक्तानी नपाउँदा काठमाडौँमै आएर आन्दोलन तथा धरना बस्नु परेको छ। गत वर्ष मात्रै सरकारले समयमै रासायनिक मल आपूर्ति गर्न नसक्दा किसान निराश भए। ठेकेदार कम्पनीको बदमासीका कारण समयमै किसानले खेतबारीमा रासायनिक मलको प्रयोग गर्न पाएनन्। त्यसैले पनि यस वर्ष सरकार रासायनिक मल आयातमा अलि चनाखो देखिएको छ। अझ भनौँ, पहिलो पटक उत्तरी सीमा नाका तातो पानीबाट नेपालमा रासायनिक मल भित्र्याइएको छ। खाद्यान्न, लत्ता कपडा, इलेक्ट्रोनिक्स तथा अन्य सामग्री आयात हुने गरेको तातो पानी नाकाबाट 4000 टन रासायनिक मल भित्र्याइँदैछ। चीनको सिकात्सेसम्म रेल र त्यहाँबाट कन्टेनर मार्फत रासायनिक मल फागुन 23 गतेदेखि भित्रिरहेको छ। अहिलेसम्म 280 टन युरिया मल भन्सारमा आइपुगेको छ। हरेक दिन 4 देखि 5 वटा कन्टेनरमा रासायनिक मल आइरहेको बताइएको छ। यसअघि दक्षिणी नाका हुँदै वीरगञ्जबाट मात्र रासायनिक मल आयात हुने गरेको थियो। साल ट्रेडिङको लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले रासायनिक मल पहिलो पटक तातो पानी भन्सारबाट नेपाल भित्र्याएको हो। कम्पनीले प्रति मेट्रिक टन करिब 20 करोड नेपाली रुपैयाँमा मल ल्याएको छ। चीनबाट 5 दिनमा नाकासम्म र 1 साताभित्र काठमाडौँसम्म पुर्याउन सकिने सिल्क ट्रान्सपोर्टका अध्यक्ष रमेश शेर्पाको दाबी छ। अब किसानलाई धेरै नै राहत हुन्छ। हेर्नुहोस्, हिजो अब के भन्नुपर्छ भने यो मल आउँदाखेरि सबै दक्षिण नाका आउँदाखेरि अब यो चाहिँ तपाईँको ल्यान्डिङ पोर्ट्स भनेर चाहिँ तपाईँको वीरगञ्ज, विराटनगर, भैरवा भनेर मात्रै आउँछ भने हाम्रा जस्तै यो उत्तरी नाका यो पहाडी छेरी एरियामा चाहिँ जस्तै यो काठमाडौँ भनेर, ढिखेल भनेर, पाँचखाल भनेर चाहिँ त्यो बेला आउँथ्यो, जो बेला चाहिँ तपाईँको त्यहाँका एकदमै मेन कृषक भनेको त फेरि पनि अब हाम्रो तराई नै बेस मान्छौँ भने पहाडीहरू त एउटा ओझेलमा परेको थियो नि त। सो अब यताबाट आइसकेपछि चाहिँ फर्स्ट प्रायोरिटी यताबाट ल्याएको मल चाहिँ पहाडी इलाकालाई हुने भएर छिटो छरिटो त छँदै नै छ। यसमा यो चिजको त हामी अब भनि नै रहेछौँ भने मूल्यमा पनि तपाईँको उताबाट आउनुभन्दा यताबाट जानुमा एकदमै सस्तो पर्छ र अहिले परिरहेको हामीले चाहिँ बुझ्नमा पाइरहेको छ। बाटोको स्तरोन्नति चाहिँ अलिकति दुर्भाग्य, एकदमै स्तरोन्नति चाहिँ अलिकति नराम्रो नै हो। भए पनि अब अहिले यो स्तरोन्नतिको काममा चाहिँ हाम्रो चाइनिज गभर्मेन्टले नै यसको बजेट परेको अवस्था छ र यो चाहिँ तपाईँको यो बिफोर मनसुन नै तपाईँको ह्यान्डओभर गर्नुपर्ने र 1.5 अरब परेको छ भन्ने बुझ्नुमा आएको छ र यो छिटै बन्छ र यस भन्ने विश्वास ल्याएको छु। र सँगसँगै नेपाल सरकारले अब यो अलिकति बजेट चाहिँ यता पारेर यसलाई चाहिँ लाइफलाइन यो बोर्डरलाई बनाइयोस् भन्ने मेरो चाहिँ एकदमै ठुलो इच्छा हो। उत्तरी नाकाबाट मल ल्याउँदा कृषकहरूलाई मूल्यमा प्रति केजी 2 देखि 3 रुपैयाँ सस्तो पर्ने देखिन्छ। तातो पानी नाकाबाट भित्रिएको मल सिन्धुपाल्चोक, काभ्रे, दोलखा, रामेछाप लगायत पहाडी जिल्लाका किसानले छिट्टै प्रयोग गर्न पाउनेछन्। मूल्यको परिणाममा भन्दा पनि
दक्षिणी नाकाभन्दा यताको यो 2-3 रुपियाँ सस्तो नै हामीले अझै फेला पारेको छौँ अहिलेको ट्रान्सपोर्टेसनको हिसाबले पनि। र यसले चाहिँ सबै नै नेपालको माग पुरा गर्छ भन्ने होइन, कमसेकम उत्तरी नाकाबाट कुन हिसाबले आउँदो रहेछ भनेर हेर्नको लागि पनि हामीले गरेको थियौँ। र अब क्रमशः रूपमा यो सहज हुँदै गयो खण्डमा यो परिमाणलाई चाहिँ नि यहाँको इन्फ्रास्ट्रक्चरले र यो बोर्डरको रेगुलेसनको चाइना र नेपालको अझै सहज भएको खण्डमा अझै थप परिमाण, मैले यति नै भनेर भन्दा पनि अझ थप यसलाई चाहिँ थप गर्दै लगेर हामीले गर्न सकिने अवस्था चाहिँ अहिले देखिन आयो। अब पक्कै पनि यो कोरोनाको पेन्डेमिकको असर अलिकति कम भएपछि यसलाई झनै अलिकति सहज हुन्छ भन्ने हामीले आशा गरेको छौँ। र यो मल चाहिँ हाम्रो तराईतिर चाहिँ अहिले जाँदैन, यो चाहिँ यतैको काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा ए बेल्टको यो पहाडी बेल्टकोहरूको लागि चाहिँ नि उत्तरी नाकाबाटै ल्याएर सप्लाई गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दै हेर्दाखेरि अहिले भएर यो यही एरियातिर नै अहिले जान्छ। चीनबाट मल ल्याउन पहिलो पटक साल्ट ट्रेडिङले आह्वान गरेको ग्लोबल टेन्डर मार्फत सिल्कले अनुमति पाएको हो। भारत हुँदै ल्याउने विकल्पमा अहिले तातोपानी नाकाबाट मल ल्याउन थालिएको हो। तातोपानी नाकाबाट मल आउन सके किसानलाई समयमै सहज मल उपलब्ध गराउन सकिने र अभाव समेत टर्ने दाबी गरिएको छ। यो विगतको इतिहास हेर्ने भने अधिकांश हाम्रो जुन ग्लोबल टेन्डरबाट हुन्छ, कहिलेकाहीँ G2Gबाट पनि मल आयात भएको हुन्छ। र यसमा हामीले हेर्दाखेरि विगतको ट्रेन्डमा हेर्दाखेरि बाहिरबाट अधिकांश थर्ड कन्ट्रीबाट आउँदाखेरि भारत भएर नै आउने गर्छ। र चाइनाबाट पनि मल आउँदा पर्दाखेरि चाहिँ हामीले भारतीय पोर्टहरू नै युज गरेर र खास गरिकन वीरगञ्ज भन्सार नाका मार्फत नै मल आउने गरेको थियो। तर यसपटक अब हाम्रो विभिन्न ठाउँहरू जस्तो तराईको ठाउँहरूमा त त्यहाँबाट सप्लाई गर्न सजिलो पनि हुन्छ। र हामीसँग अरू पनि नाका छ, हाम्रो छिमेकी मुलुक चीन का सँग जोडिएका नाकाहरू जस्तो यो तातोपानी नाका, रसुवाको नाका छ। यसबाट पनि नयाँ नाकाबाट पनि हामीले हेरौँ भनेर यसपटकको लटमा चाहिँ यो कृषि सामग्री कम्पनी लिमिटेडमा चाहिँ 5000 टन डिएपीको थियो, त्यसमा चाहिँ रिटेन्डरमा परेन। तर यो साल्ट ट्रेडिङकोमा चाहिँ 4000 मेट्रिक टन जुन युरिया मलको थियो त्यसमा चाहिँ रिटेन्डरिङमा परेको छ। र पहिलोपटक हामीले यहाँबाट ल्याएका छौँ। खास गरिकन सिगाछे नाका हुँदै सिगाछेसम्म ट्रेनमा आउँछ। ट्रेनबाट त्यहाँ यो हाम्रो यो के अरे तातोपानीसम्म यो कन्टेनरमा आउँछ र त्यहाँबाट कस्टममा क्लियरेन्स भएपछि नेपालको यो सप्लायरहरूले उहाँहरूले यहाँको कस्टम्स पोइन्टसम्म चाहिँ ल्याउँछ। यसरी ल्याउँदा एउटा के देखेको छ भने हामीसँग अरू नाका मात्र होइन, हामीसँग यो व्यापारको हिसाबले यो उत्तरतर्फको मित्र राष्ट्रसँग भएका नाकाहरू पनि छन्, जहाँबाट चाहिँ हामीले रासायनिक मल पनि आपूर्ति गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखेको छ। उत्तरी नाका तातोपानीबाट आएको रासायनिक मल किसानले प्रति केजी करिब 18 रुपियाँमा खरिद गर्न पाउनेछन्। बङ्गलादेशबाट G2G मार्फत मल आयात भइरहेको र तातोपानी नाकाबाट पनि मल आयात सुरु भइसकेकोले आगामी वर्ष किसानलाई मल अभाव नहुने सरकारी पक्षको दाबी छ। आयात गरिएको प्रत्येक कन्टेनरमा 500 वटा बोरा रासायनिक मल हुन्छ। एउटा बोरामा 50 केजी युरिया मल हुन्छ। 40 फिट लामो कन्टेनरले मल भन्सार कार्यालयसम्म पुर्याइरहेको छ। मलको प्रति बोरा औसत खरिद मूल्य 2322 रुपियाँ 44 पैसा पर्छ। 1433 रुपियाँ 77 पैसा अनुदान सहित काठमाडौँ, काभ्रे, सिन्धुपाल्चोक लगायतका किसानले 888 रुपियाँ 67 पैसा बोरामा मल खरिद गर्न पाउनेछन्। भूकम्पपछि ठप्प भएको तातोपानी नाका गत वर्षदेखि सामान्य रूपमा सञ्चालनमा आएको हो। नाकाबाट दैनिक 14 कन्टेनर सामान ल्याउँदा सबैभन्दा बढी मल आयात भइरहेको छ। मल साल्ट ट्रेडिङले गाउँपालिका र नगरपालिका मातहतबाट बिक्री तथा वितरण गर्नेछ। पक्कै पनि सुखद पक्ष हो। उत्तरी नाकाबाट पनि रासायनिक मल भित्रिएपछि किसानहरूले अब मलको अभाव खेप्नुपर्ने अवस्था छैन। कृषि मन्त्रालय, कृषि विभाग लगायतका विभिन्न निकायले सहज रूपमा मल आपूर्ति भएको दाबी गरिरहँदा पक्कै पनि अब किसानले रासायनिक मल पाएनौँ, हाम्रो उत्पादन घट्यो भन्ने दिन नआओस्। बस हामी सबैको चाहना यति।
यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले गरेका बदमासी र सरकारी निकायबाट भएका विभिन्न गतिविधिसहित हामी तपाईँलाई कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। हौस् त आजका लागि कार्यक्रम जनताको इजलास यति नै। नेपाल र चीनको उत्तरी नाका चीनको यो तातो पानी भन्सारबाट सञ्चालित आजको कार्यक्रमबाट क्यामेरामा वेद श्रेष्ठका साथ बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।